प्रविष्यको नाउँमा जय मसे आ, मैले योभन्दा अगाडि यहाँहरूलाई पहिलो करण थिए बाह्र अध्यायबाट दुईवटा शीर्षकमा वचन बाँडेको थिएँ आफूमा भएको सेवाको वरदानलाई पहिचान गर्नु र आफ्नो वरदान अनुसार काम गर्दा प्राप्त हुने खुसीको विषयमा मैले दुईवटा शीर्षकमा यहाँहरूलाई वचन बाँडेको थिएँ र तेह्र अध्यायबाट हामीले हेरेका थियौँ प्रेमको विकल्प छ कि अनि यो सम्बन्धमा हामीले तिनवटा कुराहरू हेरेका थियौँ प्रेमको महत्त्व प्रेमको परिभाषा र प्रेमको गन्तव्य यी तिनवटा कुराहरू तेह्र अध्यायबाट हेरेका थियौँ भने आज हामी चौध अध्यायबाट हेर्न गइराखेका छौँ अन्य भाषा र अगमबाणीको बाइबल्य व्याख्या यो शीर्षकमा आज हामी परमेश्वरको वचनबाट हेर्न गइराखेका छौँ कतिजनाको मनमा अन्य भाषा र अगमबाडीको विषयमा विभिन्न प्रश्नहरू हुन सक्छन् जस्तै अन्य भाषा सबैले बोल्नै पर्छ कि नबोले पनि हुन्छ अन्य भाषाको उद्देश्य के हो अगमबाडीको उद्देश्य के हो अन्य भाषा र अगमबाडीको के महत्त्व छ अन्य भाषामा कति किसिमको हुन्छ अन्य भाषाको सम्बन्धमा बाइबलले निषेध गरिएको छ कि बोल्नलाई प्रोत्साहन गरेको छ कि यी विविध प्रश्नहरू यहाँहरूको मनमा हुन सक्छ अनि मैले आज अपेक्षा गरेको छु यी सबै प्रश्नहरूको जवाब यो वचन सुनिसकेपछि यहाँहरूले पाउनुहुनेछ यो अन्य भाषा अगममाडी विभिन्न कुराहरूको सम्बन्धमा हेर्दै गर्दाखेरि विशेष गरी अन्य भाषाको कुरा जहाँ गरिन्छ चा। यो चाहिँ एउटा क्रिस्चियन जगतमा एउटा विवादास्पद विषय हो कन्ट्रोभर्सियल विषय पनि हो यसमा सबैको एउटै मतहरू नभएको हामी विश्वव्यापी मण्डलीमा पाउँदछौँ अनि यो विषय विवादास्पद बनाउने कुरा चाहिँ परमेश्वरको वचनले गरेको होइन परमेश्वरले विवादास्पद हुने तरिकाले उहाँको कुराहरू यहाँ राख्नु भएको छैन यो बनाउने कुरा चाहिँ मानिसहरूको आफ्नो विचार आफ्नो तर्क आफ्नो बुझाइ यही कुराले गर्दा नै यो विषय विवादास्पद बन्न गएको मात्र हो तर परमेश्वरको वचनले चाहिँ यो कुरालाई स्पष्टसँग बताएको छ अनि आज हामी त्यो कुरालाई हेर्नेछौँ पहिलो को रन्थी चौध अध्यायको एकदेखि चालिस पदबाट आज हामी हेर्नेछौँ तर समय बचतको लागि म सुरुमा एकदेखि पाँच पद यहाँको अगाडि पढ्नेछु पहिलो को रन्थी चौध अध्यायको एकदेखि पाँच प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख विशेष गरी अगमबाडी बोल्नका निम्ति किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ उसले के भन्दैछ कसैले बुझ्दैन पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ तर अगमबाडी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ तिनीहरूको आत्मिक वृद्धि उत्साह र सान्ताको निम्ति ऊ बोल्दछ अन्य भाषा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ तर अगमवाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ तिमीहरू सबै अन्य भाषामा बोल भन्ने म चाहन्छु तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबाडी बोलेको बोलेका म चाहन्छु मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्ने भन्दा अगमबाडी बोल्ने श्रेष्ठ हो यस वचन पढाइमा परमेश्वरले आशीर्वाद दिनुभएको होस् अब यो कोडन्थीको पुस्तकलाई हामीले हेऱ्यौँ भनेदेखि पहिलो कोडन्थीमा विशेष गरी अब हामीले यो वरदानहरूको विषयमा कुरा गर्दाखेरि कुरन्तीको कु मण्डलीमा एउटा समस्या थियो त्यो समस्या चाहिँ के हो धेरैवटा मध्येको एउटा समस्या चाहिँ के थियो भने अन्य भाषा बोल्ने कुरा अन्य भाषा बोल्ने कुरामा केही सदस्यहरूले जस्तो प्रकारले मण्डलीमा अन्य भाषाको बोलिनु पर्थ्यो चलाउनु पर्थ्यो त्यसलाई त्यस प्रकारले नगरेर आफू खुसी गरिदिँदाखेरि मण्डलीको सेवा सङ्गतिहरू अस्तव्यस्त भएको थियो केही सदस्यहरूको कारणले गर्दाखेरि अन्य भाषाको एउटा दुरुपयोग भइराखेको अवस्थाहरू थियो जुन उद्देश्यले अन्य भाषा बोल्नुपर्ने त्यो संसार कोरन्थिक मण्डलीले बोलिराखेका थिएनन् जसले गर्दाखेरि यो कुरो यहाँ आएको छ छदेखि चा। चालिस पदमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ भएको समस्यालाई नै मुख्य मध्यनजर गरेर ती कुराहरू लेखिएको कुराहरू पाउँछौँ तर एकदेखि पाँचको कुरालाई तपाईँले मैले राम्रोसँग बुझ्यौँ भने पुरै अध्याय बुझ्नलाई हामीलाई सहज हुँदछ अन्य भाषाको गलत प्रयोगलाई सही तरिकाले प्रयोग गर्नु र परमेश्वरले जुन उद्देश्यले अन्य भाषा दिनुभएको छ त्यो कुरालाई जस त्यही तरिकाले प्रयोग गर्ने उद्देश्यले नै चौध अध्याय निर्माण भएको छ चौध अध्यायका कुराहरू यहाँ आएको कुराहरू हामीले पाउँछौँ अब अन्य भाषा र अगमबाडीको विषयमा तपाईँहरू मैले बुझ्नुपर्ने जान्नुपर्ने चारवटा विशेष कुराहरू छन् पहिलो कुरा अन्य भाषा ले परमेश्वरलाई सम्बोधन गर्छ अन्य भाषा चाहिँ परमेश्वरलाई सम्बोधन गर्ने भाषा हो यो मानिसहरूलाई सम्बोधन गर्ने मानिसहरूसँग बोलिने होइन परमेश्वरलाई सम्बोधन गर्ने भाषा हो भने दोस्रो कुरा चाहिँ अगमबाडीले चाहिँ मानिसहरूलाई सम्बोधन गर्दछ अगमबाडीले चाहिँ मानिसहरूलाई सम्बोधन गर्दछ अन्य भाषाले व्यक्तिको सुधार गर्दछ भने अगनबाडीले मानिसहरूको सुधार गर्दछ यी चारवटा कुराहरूलाई आज हामी हेर्दै जाँदाखेरि अझै प्रष्ट हुँदै जानेछ यी चारवटा कुराहरूलाई बुझ्न सक्यौँ भने चाहिँ पहिलो कुरन्थी चौध अध्याय चाहिँ हरेक क्रिस्चियनको लागि एउटा अर्थपूर्ण हुन जान्छ पहिलो कोरन्थी चौधको एक पदमा अघि हामीले पढ्यौँ त्यहाँ के लेखिएको छ प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ लक्ष्य चाहिँ वरदानहरू होइन तर लक्ष्य चाहिँ प्रेमलाई बनाऊ भनेर यहाँ सुरुवात नै गरेको छ अनि तेह्र अध्यायमा पनि हामीले योभन्दा अगाडि हेऱ्यौँ प्रेमको विषयमा प्रेम बिनाको वरदानको प्रयोगले कुनै पनि फाइदा गर्दैन त्यस कारण प्रेमलाई लक्ष्य बनाऊ अनि यो चाहिँ आज्ञा हो कस्तो आज्ञा भन्दा नगरी नहुने आज्ञा यसलाई एउटा जीवनशैली बनाउनलाई जोड दिएको छ मन लाग्दा प्रेम गर्ने मन लाग्दा प्रेम नगर्ने घृणा गर्ने यो छुट यहाँ दिएको छैन क्रिस्चियनहरूको बिचमा यो कुराहरू देखिन्छ मन पर्दा मन परेकोलाई प्रेम गर्ने मन नपर्दा घृणा गर्ने यो स्वभाव भन्छ यो चाहिँ अपरिपक्वताको चिन्ह हो को को यरे यरे यो चाहिँ एउटा बच्चा स्वभाव हो यो चाहिँ परमेश्वरको वचनको विपरीतका कुराहरू हुन् तर परमेश्वरको वचनले के भन्छ प्रेमलाई तिमीहरूको लक्ष्य बनायो यो चाहिँ आज्ञा हो एउटा विश्वासीले गर्नै पर्ने आज्ञाको रूपमा यहाँ दिएको छ अनि यहाँ जोड दिएको कुरा चाहिँ प्रेमलाई लक्ष्य बनाओ अनि त्यसपछि के हो वरदानलाई वरदानको उत्कट इच्छा गर पहिलो प्रेमलाई लक्ष्य बनाओ र के को इच्छा गर वरदानको इच्छा गर अनि त्यसमा पनि एक पदमा जोड दिएको कुरा चाहिँ विशेष गरी अगमबाडी बोल्नलाई अगमबाडीलाई यहाँ जोड दिएको छ तर दुई पदमा आएर फेरि अन्य भाषाको महत्त्वलाई दर्शाइएको छ तपाईँले दुई पदलाई बाइबलमा हेर्दै जानुहोस् किनकि अन्य भाषा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ भनेपछि अगममा अन्य भाषा चाहिँ परमेश्वरसँग कुराकानी गर्न दिएको भाषा यो अरूले नबुझ्ने र बोल्ने व्यक्तिले पनि नबुझ्ने तर यहाँ के भनेको छ आत्मामा रहस्यकै कुराहरू बोल्दछ हुन त हामीहरूको बाइबलमा यहाँ पवित्र आत्मामा भनेर लेखिएको छ यो पवित्र आत्मामा भनेको यहाँ चाहिँ खास हामीले यसलाई मूल भाषामा ग्रिकमा हेर्दै गयो भने र अङ्ग्रेजी कतिवटा अनुवादमा पनि लेखिएको छ कि यो चाहिँ तपाईँको आफ्नै आत्मासँग सम्बन्धित तपाईँको आत्मामा चाहिँ एउटा रहस्यको कुराहरू नै तपाईँले बोलिराख्नु भएको हुन्छ अनि अन्य भाषा चाहिँ कसलाई सम्बोधन गरिरहेको छ परमेश्वरलाई यहाँ स्पष्ट लेखिएको छ किनकि अन्य भाषामा बोल्नेले मानिश्वरसँग होइन परमेश्वरसँग उसले कुराकानी गरिराखेको हुन्छ तर तिन पदले के भन्छ चा, अगमबाणीले चाहिँ मानिश्वरलाई सम्बोधन गर्छ चा। यो चाहिँ परमेश्वरसँग गर्ने होइन यो चाहिँ मानिश्वरलाई सम्बोधन गर्ने अनि अगमबाणीमा चाहिँ दुईवटा कुराहरू हुन्छ एउटा प्रोग्रामेसन एउटा प्रिडिक्सन अथवा घोषणा गर्नु र भविष्यको विषयमा बताउनु परमेश्वरले वर्तमान समयमा के भन्न चाहनु भएको छ त्यो कुरालाई घोषणा गर्नु जानकारी दिनु भने अर्को चाहिँ परमेश्वरले भविष्यका दिनहरूमा के गर्न लागिराख्नु भएको छ त्यो कुराहरू अगमबाडीमा आइराखेको हुन्छ कतिचोटि हामीलाई परमेश्वरको वचनले त्यहाँ चेतावनी दिइरहन्छ यदि तिमीहरू यो बाटो छोडेर फर्केनौ यो गरेनौ भने यस्तो परिणामहरू बोक्नेछ त्यस कारण पश्चाताप गरेर फर्कनलाई पनि परमेश्वरको वचनहरू आइराखेको हुन्छ अनि यो चाहिँ अगमबाडीले गर्ने काम हो तर चार पदमा फेरि आएर अगमबाडी सँगसँगै फेरि चार पदमा के जोड दिएको छ अन्य भाषाले व्यक्तिको सुधार गर्छ व्यक्तिको भनेको तपाईँको सुधार गर्छ मण्डलीमा एउटा विश्वासीले अर्को विश्वासीलाई सुधार गर्नु निर्माण गराउनु भनाउनु राम्रो काम हो तर त्यो व्यक्तिको व्यक्तिगत जीवन नै निर्माण भएको छैन उसको चरित्र नै खत्तम भएर गइराखेको छ ऊ चाहिँ समाजमा गनाइराखेको व्यक्ति छ भने अब त्यो व्यक्तिले अगममाणी बोलेर अरूको कसरी सुधार गर्न सक्छ त्यस कारण अरूलाई सुधार गर्नलाई अगममाडी दिएको छ अब त्यो अगमवाणी बोलेर अरूको सुधार हुनको लागि त्यो बोल्ने व्यक्तिको जीवन पनि सुधारिएको हुन पर्यो अनि त्यो बोल्ने व्यक्तिको जीवन सुधारिन बनिनको लागि चाहिँ परमेश्वरले फेरि अन्य भाषा दिनुभएको छ अन्य भाषाले चाहिँ व्यक्तिको सुधार गर्दछ तर यदि व्यक्तिको सुधार भएको छैन भने चाहिँ त्यो व्यक्तिले बोलेको कुराले मण्डलीको सुधार हुन सक्दैन आत्मिक जीवनमा बनिन व्यक्तिगत प्रार्थनामा प्रभुसँग नजिकमा रहन आत्मामा ताजा हुनको लागि परमेश्वरले अन्य भाषा दिनुभएको छ भने मण्डलीलाई निर्माण गर्दै जानको लागि चाहिँ अगमबाडीको वरदान दिनुभएको छ अन्य भाषा चाहिँ व्यक्तिगत प्रभुसँग समय बिताउनको लागि दिएको भाषा हो यो अन्य भाषा चाहिँ परमेश्वरसँग प्रशंसा गर्नको लागि एउटा व्यक्तिको छनौट हो यो चाहिँ बोल्ने कि नबोल्ने बोल्नै पर्छ भनिन्छ नबोलेर के हुन्छ भन्ने कुरामा पनि बाइबलले प्रष्टसँग बताए एउटा व्यक्ति प्रभुसँग बोल्न चाहन्छ भने उसले इच्छा गर्छ भने परमेश्वरले उसलाई अन्य भाषाको दिनुहुन्छ अनि उसले आराधना प्रार्थना प्रशंसामा प्रभुसँग समय बिताउँदा बोल्न सक्छ जसले उसको आत्मिक जीवनलाई ताजा गराउँछ उसको परमेश्वरसँगको घनिष्ठतामा नजिकमा जानलाई अन्य भाषाले उसलाई मद्दत गरिराखेको हुन्छ अब अन्य भाषाको विषयमा एउटा भ्रम छ त्यो भ्रम चाहिँ के हो भने अर्थ खोल्न जान्दैन भने र सभामा अर्थ खोल्ने छैन भने नबोलोस् अनि यो कुराले गर्दाखेरि कहिलेकाहीँ अन्य भाषाको सम्बन्धमा मान्छेहरू भ्रममा पनि परेका छन् अनि यो भ्रममा नपर्नको लागि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अन्य भाषा कुन समयमा बोलिएको अन्य भाषाको अर्थ खोल्नुपर्छ कुन समयमा बोलिएको अन्य भाषाको अर्थ खोल्नु पर्दैन यो कुरा हामीले बुझ्यौँ भनेदेखि हामी यो भ्रमबाट मुक्त हुनेछौँ यदि अगममाणीको रूपमा अन्य भाषा बोलिएको छ भने त्यसको अर्थ खोलिन पर्छ किनकि अगममाणी ले मानिसहरूलाई भनिरहेछ मानिसहरूलाई सन्देश दिएको अनि त्यो सन्देश बुझ्नु पर्यो के परमेश्वरले भन्नुभयो भनेपछि कोही व्यक्तिले जब मण्डली शान्त भएर ल परमेश्वरले कसैलाई केही वचन दिनुहुन्छ ल्याउनुहोस् भनेर समय दिन्छ र त्यति बेला उसले अन्य भाषामा बोलेर अगममाडी ल्यायो भने अब त्यसको चाहिँ अर्थ खोलिन पर्छ यदि खोलिँदैन भने त्यसको कुनै पनि महत्त्व भएन तर व्यक्तिगत तपाईँ प्रार्थनामा प्रभुसँग समय बिताउँदा आराधना प्रशंसामा समय बिताउँदा भोलिको अन्य भाषाको चाहिँ अर्थ खोल्नु पर्दैन किनकि तपाईँ परमेश्वरलाई सम्बोधन गर्नुभएको मानिसलाई बुझाउन बोल्नु भएको होइन परमेश्वरसँग तपाईँ सम्बन्ध राखिराख्नु भएको छ अनि त्यसको अर्थ खोल्नु पर्दैन जस्तै अघि आराधनाको समयमा कतिजनाले अन्य भाषामा पनि आराधना गर्नुभयो प्रशंसा गर्नुभयो कतिजनाले जानेकै भाषामा गर्नुभयो कतिजनाले नेवारीमा गर्नुभयो होला कतिजनाले तामाङ राई लिम्बू भाषामा गर्नुभयो होला तर त्यो कुरोको अर्थ खोल्नु परेन किन परेन किनकि तपाईँले परे अरूलाई सुनाउनलाई गरेकै होइन त्यो त तपाईँ र परमेश्वर बिचको कुराकानी सङ्गतिको हो तपाईँलाई जुन भाषा सहज लाग्यो तपाईँ बोल्नुभयो तर अब मण्डली शान्त भएको भए केही बोल्न दिएको समयमा तपाईँले नेवारी भाषामा बोल्नु बोल्नुभयो भने यहाँ सबैले नेवारी बुझ्दैनन् भनेपछि त्यसको अरूले बुझ्ने भाषामा त्यो बताइदिनु पऱ्यो अनि मात्र त्यसको अर्थ हुन्छ त्यस कारण यो कुराहरू हामीले बुझ्यौँ भनेदेखि हामीले अन्य भाषा दुई कि तिनजनाले बोला भनेको चाहिँ अगमबाडीको सम्बन्धमा हो किनकि मण्डलीलाई सम्बोधन गर्नलाई दिएको भाषा हो तर प्रभुसँग तपाईँ समय बिताउँदा गरिएको अन्य भाषाको अर्थ खोल्नु पर्दैन त्यसको लागि तपाईँले बुझ्नु पनि पर्दैन त पर रहस्यको कुरा यहाँ बताएको छ तपाईँ र परमेश्वर बिचको सङ्गति तपाईँको आत्मामा तपाईँले एउटा नयाँ स्पर्श ताजा अनुभवहरू भएको हुन्छ अनि त्यही सन्दर्भमा चौधको चौध अध्यायको सत्ताइस पद यहाँ आएको छ कसैले अन्य भाषा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तिनजनाले तिनजना समेतले पालोसँग बोलुन् र एकजनाले त्यसको अर्थ खोलोस् अठाइस पद तर तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको चुप चुप्रोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस् त्यस कारण बोल्न चाहिँ बोलोस् तर अगम्बाडीको रूपमा बोल्ने भने चाहिँ एउटा बोलोस् त्यसको अर्थ खोलियोस् अर्कोले बोलोस् त्यसको अर्थ खोलियोस् यदि अर्थ खोल्ने छैन भने त्यो आफैसँग बोलोस् र परमेश्वरसँग बोलोस् तर मण्डलीसँग चाहिँ नबोलोस् मण्डलीलाई सुनाउने हिसाबले नबोलोस् भनेर स्पष्टसँग दिएको छ किनकि यो अगमबाडी हो यो कसरी अगमबाडी हो उनमा हेर्नुभयो भने अगमबाडी बोल्ने चाहिँ दुई अथवा तिनजना होन् र अरूहरूले तिनीहरूले बोलेको राम्ररी जाँच गरून् भनेपछि अगमबाडी कतिजनाले बोल्ने रहेछ एउटा सभामा एकचोटिमा दुई अथवा तिन भनेपछि अन्य भाषामा पनि कसैले अगमबाडी ल्याउँछ नि दुई अथवा तिन तर प्रशंसाको समयमा तपाईँले अन्य भाषा बोल्नुभएको हो भने त्यहाँ दुई कि तिनजना भन्ने कुराहरू यहाँ छैन तपाईँले चढाएको प्रार्थना आराधना प्रशंसा प्रभुलाई हो अनि त्यो कुराको लागि तपाईँले अन्य भाषामा गर्नु पर्दैन अब यदि तपाईँले प्रार्थना अगुवाई गर्दै हुनुहुन्छ सभामा पाँच दसजना त्यहाँ तपाईँले चढाएको प्रार्थनामा आमेन भन्नलाई उहाँहरू तपाईँको प्रार्थना सुनिराख्नु भएको छ भने अब तपाईँले अन्य भाषा बोल्न मिल्दैन किन मिल्दैन किन तपाईँले बोलेको अन्य भाषा अरूले बुझ्दैन त्यस कारण जानेकै भाषामा तपाईँले प्रार्थना चढाउनु पर्यो त्यस कारण कहिलेका यो राम्रोसँग मण्डलले बुझौँ है कहिलेका हामी उत्साहित भएर सुरुमा पनि अन्य भाषामा प्रार्थना लिड गरेर आउँछौँ बिजुलीसँग पनि अन्य भाषा बोल्छौँ अनि अन्तिममा यसुको नाममा भन्छौँ सबैले आमेन भन्छौँ तर तपाईँको प्रार्थनामा शत प्रतिशत हामीले आमेन भन्न सकेनौँ किन सकेनौँ किनकि तपाईँले बिजुलीसँग बोलेको अन्य भाषाको हामीले बुझेनौँ त्यो के भन्नुभयो के भन्नुभयो कारण जे जे बुझ्यो त्योसम्म मात्र हामी सहमत भयौँ तर अरू भाषामा तपाईँ सहमत हुन सकेनौँ त्यसकारण प्रार्थना अगुवाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले जानेको भाषामा अन्य भाषामा होइन जानेकै भाषा त्यो सभा समूहले जानेको भाषामा प्रार्थना सुरुदेखि अन्त्यसम्म गर्न पर्छ बिजिचमा उत्साहित हुँदै अन्य भाषा पनि बोल्ने फेरि जानेको सबैले जान्ने भाषा पनि गरेर अनि अन्तिममा सबैलाई आमेन भन्न लगाउनु त्यो गलत हो किनकि बुझ्नु पऱ्यो नि हामीहरूको समाजले भ्याउनु पऱ्यो बुझ्नु पऱ्यो अन्य हामीले आमेन भन्ने हो सहमति जनाउने हो प्रभु यस्तै गर्नुहोस् भन्ने हो त्यस कारण यो कुरा पनि अगुवाई गर्दाखेरि तपाईँहरूले ध्यान दिनुहोस् तपाईँले बोलेको कुरा सुनेर आमेन भन्नुपर्ने छ भने चाहिँ त्यति बेला बोलिएको अन्य भाषाको कुनै अर्थ हुँदैन त्यसकारण जानेको भाषामा नै गर्नु पऱ्यो अब अन्य भाषाको सम्बन्धमा हेऱ्यो भने कति किसिमका हुन्छन् यसमा पनि केही व्यक्तिहरूको आफ्नो आफ्नो विचारहरू हामी पाउँछौँ तर विशेष गरी बाइबललाई हामीले समग्र हेऱ्यौँ भने दुई किसिमको अन्य भाषाहरू छ एउटा अरूले बुझ्ने अन्य भाषा अर्को चाहिँ कसैले पनि नबुझ्ने अन्य भाषा कसैले पनि नबुझ्ने एउटा सुन्ने मानिसहरूले बुझ्ने अन्य भाषा जुन चाहिँ प्रेरित दुई अध्यायमा पेन्चिकोसको दिनमा बोलिएको अन्य भाषा सबैले बुझे त्यहाँ आउने मानिसहरूले अर्थात् त्यहाँ भिड जम्मा भयो चेलाहरू आत्माले भरिएर अन्य भाषा बोल्दै थिए अनि मानिसहरूले के प्रश्न गरे अरे यिनीहरूले त हामीहरूको जानेको भा हामीहरूको भाषामा अब परमेश्वरको वर्णन गर्दैछन् भनेर प्रेरित दुईको एघारमा त्यो कुराहरू लेखिएको छ जहाँ यसरी लेखिएको छ क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ अनि हामी आआफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेको सुन्दैछौँ भनेपछि बोल्नेहरूको लागि नजानिएको भाषा छ यहाँ तर सुन्नेहरूको लागि जानिरहेको बुझेँ यिनीहरूले के बुझे भन्दाखेरि यो पेन्टिकसको दिनमा बोलेको परमेश्वरको महान कामहरूको चर्चा यिनीहरूले हाम्रो भाषामा गर्दैछन् बोल्नेहरू तिनीहरूको भाषा नजान्नेहरू तर सुन्नेहरूले त्यहाँ बुझिरहेको छ एउटा पवित्र आत्माले एउटा अचम्मको काम यहाँ गरिराख्नु भएको छ भाषाको सम्बन्धमा अनि यो भाषाले त्यहाँबाट ठुलो शक्तिको काम पनि भएको छ कटनीको काम भएको छ तिन हजार मान्छे प्रभुमा थपिएको कुराहरू पनि हामी पाउँदछौँ किनकि भाषामा एउटा शक्ति छ त्यसले एउटा केही कामहरू गर्दछ अनि यहाँ मानिसहरूको बिचमा एउटा अचम्मको कामहरू पनि भएको छ तर बोल्नेहरूले चाहिँ बुझेका छैनन् जसलाई ग्रिक भाषामा जिनो लालिया भनिन्छ जिनोलालिया भनेको चाहिँ बोल्नेको लागि नजानिएको सुन्नेहरूको लागि चाहिँ जानिएको भाषा बुझिराखेको संसारमा काहीँ बोलिने भाषा त्यस कारण एउटा अन्य भाषा चाहिँ के रहेछ अरूहरूले बुझ्ने रहेछ तर पहिलो कोन्थी चौधको दुईमा बताएको अन्य भाषा चाहिँ कसैले पनि नबुझ्ने अन्य भाषा कसैले पनि नबुझ्ने अन्य भाषाको विषयमा यहाँ चर्चा गरिएको छ दुई पदमा किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ उसले के भन्दैछ कसैले बुझ्दैन पवित्र आत्मामा रहस्यकै कुरा नै बोल्दछ भने एउटा महत्त्वपूर्ण कुरा चाहिँ बोलिरहेछ तर उसको दिमागले चाहिँ समाजले चाहिँ त्यसको अर्थ बुझिरहेको छैन तर आत्मा चाहिँ परमेश्वरसँग जोडिएको चा। छ कनेक्ट भइरहेको छ उसले परमेश्वरसँग सङ्गति शंग शंग गरिरहेछ एउटा केही महत्त्व काम महत्त्वपूर्ण काम बोल्ने व्यक्तिको जीवनमा भइराखेको छ तर उसले के बोल्दैछ चाहिँ उसको समाजले चाहिँ अर्थ लगाउन सकिराखेको छैन त्यसकारण यो अर्थ खोल्न नपर्ने अन्य भाषा यहाँ हामी देख्छौँ प्रशंसा आराधना परमेश्वरको महान कार्यको चर्चा यिनीहरूले पेन्टिकोसको दिनमा गरेको हामी पाउँछौँ दुईमा बताएको अन्य भाषा कसैले पनि नबुझ्ने यो चाहिँ एउटा रहस्यको भाषा पहिलो कुरो चाहिँ चौध अध्यायमा अन्य भाषा बोल्नलाई फेरि उत्साह पनि दिएको छ किन उत्साह दिएको छ यो एउटा व्यक्तिगत सुधार हुनको लागि पाँच पदमा हामीले पढ्यौँ भनेदेखि पहिले कोरन्थी चौधको पाँचमा तिमीहरू सबै अन्य भाषा बोला भन्ने म चाहन्छु सबै एक दुई तिन होइन सबै भनेर कोरन्थीको मण्डलीलाई यहाँ पावलले उत्साह पनि दिइरहेका छन् र त्यसपछि हुनुहुन्छ अगमबाणी बोल्नलाई विशेष गरी अगमबाणी बोल्नको निम्ति यहाँ जोड दिएको छ किन भन्दाखेरि अन्य भाषालाई उनीहरूले सही तरिकाले प्रयोग नगर्दाखेरि यहाँ गोलमाल आएको थियो त्यस कारण त्यो कुरालाई सुधार्नु पनि छ त्यस कारण चौध अध्यायमा कतिवटा त्यस्ता कुराहरू पनि आएका छन् भने अर्कोतिर बोल्ने कुरालाई निरुत्साहित नगराउनलाई यहाँ परमेश्वरले भन्छ सबै बोल अनि जुन कुरो उनान्चालिस पदमा पनि आएपछि त्यहाँ पनि यसलाई जोड दिएको छ यसकारण भाइ हो अगम्बाडी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर भनेको कोरन्थीको मण्डलीमा अब अन्य भाषालाई बन्द गराउनु पर्ने अवस्था पनि आएको थियो त्यस कारण यहाँ परमेश्वर लेख्छौ मनाइ नगर तिमीहरूले स्टप गर्दैछौ रोक्ने काम गर्दैछौ त्यो पनि नगर बोल्न देऊ बोल्नेहरूलाई बोल्न देऊ तर के गर सुव्यवस्थित तरिकाले बोल भन्ने अर्थमा यहाँ यो आइराखेको छ अन्य भाषा बोल्ने कुरा चाहिँ प्रतिस्पर्धा गर्ने मानिसहरूलाई देखाउने कुराहरू होइन यो चाहिँ परमेश्वरसँगको कुरा हो कोरान्तीकम मण्डल चाहिँ देखाउने कुरामा बढी जोड दिँदै थिए त्यसै कारण यहाँ पावलले चौध अध्यायको अठारदेखि उन्नाइसमा त्यो कुरालाई सम्बोधन गर्दै आफ्नै उदाहरण दिएका छन् म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु र त्यस कारण नगर है तिमीहरू आफ्नो फुर्ती लगाउँदैछौ तर तिमीहरूभन्दा पनि बढी म अन्य भाषामा तर उन्नाइसभन्दा ता पनि ता पनि मण्डलीमा अन्य भाषामा दस हजार शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले पाँचवटा शब्द अरूहरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु शिक्षा दिने उद्देश्यले यदि अन्य भाषा बोलिँदैछ अगम्बाडी अन्य भाषामा ल्याइरहेछ भने कि त अर्थ खोल्नु पर्यो कोही हुनु पऱ्यो कि आफैले खोल्नु पर्यो यदि छैन भने चाहिँ दस हजार शब्दमा अन्य भाषा बोलेर त्यो हावा मात्रै हो त्यस कारण बरु जानेकै भाषामा यहाँ के भन्छ शिक्षा दिने यदिले उद्देश्यले म बोल्न पाँचवटा शब्द तोषको तो चाहिँ महत्त्व छ त्यसले चाहिँ महत्त्व राख्दछ भन्ने कुराहरू यहाँ जोड दिइराखेको छ भने अर्कोतिर चौधको छ पदमा गएपछि त्यहाँ के बताएको छ भाइ हो यदि म तिमीहरूकोमा अन्य भाषामा बोल्दै आएँ तर तिमीहरूकोमा कुनै प्रकाश अथवा ज्ञान वा अगम्बाडी वा शिक्षा ल्याइन भने मबाट तिमीहरूलाई के फाइदा हुन्छ त्यस कारण अन्य भाषा यदि बोल्दै र शिक्षा दिँदै उद्देश्यले बोलिँदैछ भने त्यहाँ के रहेछ प्रकाश हुनुपर्ने रहेछ त्यहाँ शिक्षा हुने कुरा रहेछ उत्साहका कुराहरू पनि त्यहाँ हुनुपर्ने रहेछ त्यहाँ एउटा निर्माण गर्ने काम त्यहाँ यदि छैन भने त्यो केही पनि फाइदा भएन परमेश्वरले दिनुभएको सन्देश मानिसहरूलाई दिने उद्देश्यले बोलिएको छ भने चा त्यहाँ चाहिँ जानेकै भाषामा कि त अर्थ खोल्नु पऱ्यो यदि अन्य भाषामा बोली मात्रै राखेको छ त्यो अरूले बुझ्ने छैनन् अर्थ पनि खोलिँदैन भने त्यसलाई चाहिँ सातदेखि नौ पदमा तिनवटा उदाहरणहरू त्यहाँ दिएको छ एउटा बाँसुरीको उदाहरण दिएको छ एउटा बिँडाको उदाहरण दिएको छ एउटा तुरैको यस धुनहरू निस्किँदा नै तुरै बज्न साथ त्यो लडाइँमा जाने तुरै हो कि आराधना गर्नको लागि तयारी हुने तुरै हो कि केही सन्देश तुरैको एउटा त्यो बज्दाखेरि दिने धुनले मानिसहरूले त्यो बेला थाहा पाउँथे अनि यहाँ भन्छ यदि त्यसले ठिक धुन दिएन भने मान्छे अलमलमा पर्छ यदि बिँडा बजाएको हो कि मादल बजाएको हामी कसरी छुट्याउँ त्यसको धुनबाट नै हामीहरू छुट्याइ बसिरहेका हुन्छौँ बाँसुरी बजाएको हो कि अरू नै साधन बजाएको हामी त्यसको आवाजबाट छुट्याउन सक्छौँ हो यसरी नै यहाँ बदनाम खोजे यदि त्यसले बुझ्न सकिएन धुन निस्केन भने त्यो बा त्यो साधनको केही अर्थ रहेन यसरी नै अन्य भाषा पनि अरूहरूलाई शिक्षा दिने उद्देश्यले बोलिँदैछ तर अरूहरूलाई त्यसको अर्थ खोलिँदैन भने चाहिँ त्यसको केही पनि अर्थ रहेन भन्ने अर्थमा यहाँ लेखियो तर सबैजना आराधना गरिरहेका छन् प्रार्थना गरिरहेका छन् मुख खोलेर प्रभुलाई धन्यवाद चढाइरहेका छन् भने त्यो बेलामा तपाईँले अन्य भाषा बोल्नुहुन्छ भने त्यसको अर्थ खोल्नु पर्दैन पर्दैन किन पर्दैन किनकि तपाईँले मानिसलाई सम्बोधन गर्न गर्नुभएको होइन परमेश्वरलाई सम्बोधन गरेर परमेश्वरसँग कुराकानी गर्ने भाषा भएकोले त्यो कुरा, कुरा तपाईँले गर्नु पर्दैन तर अगम अगमबाडी चाहिँ मानिसलाई सम्बोधन गर्ने हुनाले मानिसहरू चुपचाप भएको समयमा बोल्न पर्छ सबै आराधना गरेको बेलामा अगम अगमबाडी ल्याएर त्यसको के अर्थ के भन्नु हो के भन्नु कसैले त सुनेन त्यसै कारण अगमबाडी आयो भने सबै शान्त भएर सुनिसकेपछि अनि त्यसको प्रत्युत्तरमा बल्ल हामी बोल्ने कुराहरू आउँदछ त्यस कारण एक्लै प्रभुसँग समय बिताउँदा बोलिने अन्य भाषाको अर्थ खोल्नु पर्दैन तर जब हामीले अरूहरूलाई केही शिक्षा दिने उद्देश्यले बोल्छौँ भने त्यसको अर्थ खोलिनुपर्छ र अब हामीले बुझ्नुपर्ने अन्य भाषा र अगमबाडीको उद्देश्य के त एउटा उद्देश्य त हुन्छ अगमवाणी दिनुको पनि उद्देश्य छ अन्य भाषा परमेश्वरले उहाँका मानिसहरूलाई दिनुको पनि उद्देश्य हुन्छ अब अगमवाणीको उद्देश्यलाई तिन पदमा हामी देख्छौँ पहिलो को रन्थी चौधको तिन तर अगमवाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ तिनीहरूको आत्मिक वृद्धि उत्साह र सान्ताको निम्ति ऊ बोल्दछ भने चाहिँ अगमबाडीको उद्देश्य यहाँ बताएको छ के रहेछ चा? अगमवाणीले चाहिँ एउटा व्यक्तिको आत् अरू मण्डलीको मानिसहरूको सुन्ने मानिसको आत्मिक वृद्धि गर्न पर्यो आत्मामा बनिने काम उत्साह हुन पऱ्यो शान्त बनाउनु कसको सुन्ने व्यक्तिको समूहको जुन समूहले सुन्दैछ तिनीहरूको आत्मिक वृद्धि हुन पर्यो उत्साह हुनु पऱ्यो शान्ता बनाउनु पर्यो भने अन्य भाषाको उद्देश्य चाहिँ चार पदमा हामी देख्छौँ अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ व्यक्तिगत सुधार हो कसको आफ्नै सुधार त्यस कारण अन्य भाषा चाहिँ तपाईँलाई बनाउनको लागि मलाई निर्माण हुँदै जानको लागि दिएको त्यसै कारणले पाँच पदमा सबैजना अन्य भाषा बोल भनेर यहाँ जोड दिएको छ सबैजना किन आत्मिक जीवनमा बनिने एउटा दोडा बनिएर हुन्छ एउटा दोडा पाँचजना बनेर हुन्छ सयजना छ भने सबैजनाको सयजनाकै आत्मिकी जीवन बनिन पर्यो हजारजना छ भने हजारकै बनिन पर्यो तिन हजार मान्छे हामी छौँ भने तिन हजार हामी विश्वासहरूकै बनिँदै जान पऱ्यो त्यस कारण एउटा दोडा बनिएर भएन त्यस कारण सबैजना अन्य भाषा बोला तर सत्ताइस पदले के भन्छ दुई कि तिनजनाले बोला मैले अघि भने यो चाहिँ अर्थ खोल्ने अर्थमा तर प्रार्थना प्रशंसा आराधना तपाईँ प्रभुसँग बिताउँदा चाहिँ सबैलाई बोल्नलाई यहाँ उत्साह दिएको छ अनि यो चाहिँ अघममाडीको सम्बन्धमा नै बताएको छ अनि अघममाणी हो परमेश्वरबाट हो कि होइन भन्ने कुरो चाहिँ जाँच गर्नलाई बनिएको छ उन्तिस पदमा अघि हामीले पढ्यौँ नि अघमबाडी बोल्ने चाहिँ दुई अथवा तिनजना हुन् र अरूहरूले तिनीहरू बोलेको कुरा राम्ररी जाँच गरौँ जस कारण दुई कि तिनजनाले बोल्ने रहेछ भनेपछि त्यो बोलेपछि पनि त्यो परमेश्वरबाटकै हो भनेर बाइबलमा लेखिएको वचनलाई जसरी शत प्रतिशत हामी मानिलिन्छौँ त्यसरी नै अगममाडीलाई त्यसरी विश्वास नगर जाँच गर पहिला कहिलेकाहीँ बोल्ने व्यक्तिले आफ्नै मनगणन्त्य कुरा पनि ल्याएको हुनसक्छ त्यस कारण जाँच गर यो परमेश्वरबाटको हो कि होइन अनि कसरी जाँच गर्ने भन्दाखेरि पहिलो कुरा बाइबलको वचनसँग मेल खान्छ कि खाँदैन पहिलो कुरा हामीले हेर्न पर्ने कसैले अगमबाणी बोल्यो भने हामीले जाँच गर्ने त्यो परमेश्वरको वचनसँग मेल खान्छ कि खाँदैन यदि परमेश्वरको वचनसँग बाजिने परमेश्वरको कुरासँग नमिल्ने कुरा छ भने त्यो अगमबाणी होइन त्यो व्यक्तिको आफ्नो विचार हो शून्यको आत्मिक वृद्धि गराउने कुरा हुन्छ अगमबाडीमा यहाँ अघि हामीले हेऱ्यौँ शून्य आत्मिक वृद्धि गराउने कुरा छ कि छैन त्यहाँ सुन्नेहरूलाई त्यसले उत्साह दिन्छ कि अझै निराश गराउँछ कि त पश्चाताप गरेर फर्किँदा एउटा आशा छ भन्ने सन्देश त्यहाँ आइरहेछ यदि फर्कने उपायहरू त्यहाँ सन्देश छैन अब तिमीहरू खतम हुन्छौ नाश हुन्छौ मरेर जान्छौ यस्तो खालको सन्देश त्यहाँ आउँदैछ भने त्यो निराशाको सन्देश वचनसँग मेल खाएन यदि त्यो अगम्बाणी सुनेपछि तपाईँलाई भित्रबाट परमेश्वरबाटको त्यो सान्तवना शान्ति खुसी आएन त्यसले तपाईँमा अझै बोझ थपिएको अनुभव भयो भने त्यो वचन भनेअनुसार भएन त्यस कारण हामीले जाँच गर्नु पर्यो कसैले पर अगा माडी बोल्दैछ भने त्यो जाँच गरिन यहाँबाट बोलिएको वचनको पनि जाँच गर्ने तरिका यही नै हो यदि वचन बोलिएको कुरा समग्र बाइबलसँग मेल खान्छ कि खाँदैन त्यसले परमेश्वरका मानिसको आत्मिक वृद्धि गर्छ कि गर्दैन त्यसले सुन्नेहरूलाई उत्साह मिल्छ कि मिल्दैन त्यसले हामीहरूलाई सान्तवना मिल्छ कि मिल्दैन कि अझै बोजा थपिएर हामी घर जाँदा भारी गरुङ्गो भएर जान्छौँ यदि गरुङ्गो पारेर जाने कुरा छ भने त्यो व्यक्तिको आफ्नो विचार त्यहाँ आइरहेछ किनकि परमेश्वरको वचनले चाहिँ हामीलाई उत्साह सान्तावना प्रेरणा र आत्मिकी वृद्धि गराउने काम भइराखेको हुन्छ छब्बिस पदमा त्यही कुरालाई त्यहाँ जोड दिएको छ भाइ हो अब हामी के भनौँ त तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा प्रकाश अन्य भाषा वा खोलाइ हुन्छ यी सबै कुरा आत्मिक वृद्धिको निम्ति गरिउन् भनेपछि सबैको उद्देश्य के रहेछ मण्डली निर्माण गर्नु परमेश्वरका मानिसहरू परमेश्वरतर्फ खिचिनु परमेश्वरको रूपमा बनिने कुराहरू यहाँ आउँदछ यदि यो कुराहरू छैन भनेदेखि त्यसको कुनै अर्थ भएन त्यस कारण अन्य भाषा पनि एउटा उद्देश्य छ के रहेछ एउटा व्यक्तिगत सुधारको लागि हो भने अर्को चाहिँ अन्य भाषा चाहिँ विश्वास नगर्नेहरूको निम्ति पनि चिन्ह हो बाइसपति यसकारण अन्य भाषा विश्वासहरूका निम्ति होइन तर अविश्वासीहरूका निम्ति चिन्ह हो तर अगमबाडी चाहिँ विश्वासहरूका निम्ति चिन्ह हो भनेपछि अन्य भाषा चाहिँ विश्वास नगर्नेहरूको लागि पनि चिन्ह हो भने अर्को चाहिँ अन्य भाषा चाहिँ विश्वासी हुनुको पनि चिन्ह हो तपाईँ विश्वासी हुनुहुन्छ भन्ने कुरालाई पनि अन्य भाषाले चिनाउने काम गर्छ डन बासम भन्ने एकजना लेखक व्यक्तिले आफ्नो किताबमा लेख्नु भएको दुईवटा उदाहरण म यहाँलाई बताउँछु एकजना वक्ताले यो अफ्रिकन देशहरूमा प्रचार गर्नुभयो अनि त्यहाँ अङ्ग्रेजी भाषा बुझ्ने समूह एउटा थियो भने एक दुईजना कतिजना त्यहाँ अन्य भा अङ्ग्रेजी पनि नबोल्ने एउटा ठिटो पनि रहेछ अनि उहाँले प्रचार गरिसकेपछि त्यो ठेटासँग उहाँको भेट भयो अनि ऊ अङ्ग्रेजी केही पनि बोल्न जान्दैन बुझ्दैन पनि अनि उहाँलाई भित्रबाट प्रार्थना गर्न अगुवाई भयो अब उसले अङ्ग्रेजी भाषामा गरौँ कसरी आमेन भन्ने जान्दैन त्यस कारण अब उसलाई अन्य भाषामै उहाँले प्रभु तपाईँले उसको खाँचो अनुसार प्रार्थना भने उहाँले अन्य भाषामा प्रार्थना गरिदिनुहोस् गर हात राखेर रा। त्यो केटा रुन लाग्यो आँसु झर्न लाग्यो म बरबराउन लाग्यो मुख खोलेर केही शब्दहरू भन्न लाग्यो अनि वक्त आचरण लाग्यो के बुझेर यो प्रार्थना गर्दैछ अनि पछि उहाँले अर्को अङ्ग्रेजी जान्नेलाई सोध्न लगाउनुहुन्छ यो बाबुले के बुझ्यो अनि त्यो केटाले भनेछ उहाँले मलाई मेरो शिरमा हात राखेर भन्नुभयो तिमीले प्रभुलाई आफ्नो जीवनमा काम गर्न देऊ पवित्र आत्मालाई तिम्रो जीवनमा काम गर्न देऊ उहाँले तिमीलाई प्रेम गर्नुहुन्छ तिमीलाई वास्तव गर्नुहुन्छ माया गर्नुहुन्छ भनेर उहाँले मलाई भन्नुभयो अनि त्यसको प्रत्युत्तरमा म हृदय प्रभुलाई मेरो प्रार्थना चढाएको भनेपछि यो प्रार्थना गर्ने व्यक्ति पनि बुझ्दैन त्यो व्यक्ति पनि बुझ्दैन तर यहाँ एउटा परमेश्वरले एउटा मुक्तिको काम सुसमाचारको काम भएको छ अन्य भाषाद्वारा भनेपछि त्यो व्यक्तिलाई प्रभुमा ल्याउने भनेपछि त्यो व्यक्तिको लागि चिन्ह भयो अन्य अविश्वासीयको लागि एउटा चिन्ह भयो उहाँले लेख्नुभएको एउटा किताबमा एकजना जापानिज केटी जसले अमेरिकन केटासँग विवाह गर्यो अनि एक दिन त्यो केटाले त्यो केटीलाई चर्चमा लिएर गयो ऊ क्रिस्चियन थिएन अरू नै धर्ममा आस्था राख्ने व्यक्ति अनि चर्चमा गएको समयमा सेवा लाग्नुभन्दा अगाडि प्रार्थना व्यक्तिहरू मिलेर प्रार्थना प्रभुसँग समय बिताइरहेका थिए अनि उहाँहरू पनि गएर बस्नुभयो छेउमा एकजना दिदीले अन्य भाषामा प्रार्थना गर्दै हुँदो रहेछ अनि यो जे जापानिज केटी अचम्म परेर उसले आफ्नो श्रीमानलाई भन्दछ उहाँले त मेरो भाषामा बोल्दै हुन्छ जापानिज भाषामा त्यो पनि एकदमै दरबारमा बोलिने उच्च स्तरको भाषामा उहाँले बोल्दैछ उहाँले के भन्नुभयो भने तिमीले तिम्रो ईश्वरलाई प्रार्थना चढायो तिम्रो प्रार्थनाको सुनाइ भएन तिमीले येसुलाई किन प्रार्थना नचढाउने भनेर यो व्यक्तिले मलाई भन्यो हेर्नुहोस् यो व्यक्तिले बोल्ने व्यक्तिले अन्य भाषामा प्रभुसँग प्रार्थना गरिरहेछ तर यहाँ एउटा प्रभुलाई नचिनेको व्यक्ति नजानेको भाषा तर उसको लागि आफ्नो भाषा भइरहेछ परमेश्वरले एउटा सन्देश प्रवाह यहाँ भइराखेको छ भनेपछि अविश्वासको लागि चिन्ह यसरी भइराखेको छ भने यहाँ बाइबलमा अर्को हामीले के देख्छौँ यदि सबैजना भाषा भोल्यो भने र त्यहाँ एउटा कोही व्यक्ति नयाँहरू आएछ भने तिनीहरूले भने चाहिँ पागल भयो भनेको मतलब चाहिँ ची? शिक्षा दिने उद्देश्यले यो पनि बोल्छ त्यो पनि बोल्छ ऊ पनि बोल्छ तर अर्थ खोलिँदैन भनेपछि त्यो मान्छे यो झुन्डहरू त पागल भए भन्छ तर जब यस किसिमको त्यहाँ परमेश्वरको काम हुन्छ भने त्यो चाहिँ चिन्ह भयो त्यस कारण यो दुई किसिमले यहाँ अन्य भाषालाई उद्धित गरिराखेको हामी पाउँदछौँ त्यस कारण तपाईँले मैले बुझ्नु पर्यो अन्य भाषा चाहिँ व्यक्तिगत सुधारको लागि दिएको हो यो एउटा अविश्वासीहरूको लागि पनि कतिचोटि चिन्हको रूपमा पनि यसले काम गरिरहेको हुन्छ भने विश्वासीहरूलाई पनि तिमीहरू विश्वासी हौ भन्ने कुराको चिनरी हो भन्ने कुरो मर्कुस सोह्रको पदले हामीलाई त्यो कुरो बताइराखेको हामी पाउँछौँ पद मर्कुसो रहेको छ विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन् मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन् के बोल्नेछन् के बोल्नेछन् नयाँ भाषाहरू बोल्नेछन् भनेको कहिल्यै नजानेको नसिको को, स्कुल कलेजमा गएर नपढेको भाषा तिनीहरूले बोल्नेछन् अनि त्यो कसले गर्नेछ विश्वासीहरूले येसुमा विश्वास गर्नेले भूत धपाउँछन् अब धपाउने कि नभपाउने त्यो व्यक्तिको कुरा हो अनि यहाँ विश्वास गर्नेले के रहेछ नयाँ भाषाहरू बोल्नेछन् बोल्ने कि नबोल्ने चाहिँ त्यो व्यक्तिको कुरा हो तर विश्वासीहरूले चाहिँ बोल्नेछन् भनेर परमेश्वरको वचनले यहाँ निर्देशित गरिरहेको छ त्यस कारण विश्वासीहरूको लागि पनि चिन्हको रूपमा पनि दिएको छ नयाँ भाषाहरू बोल्नेछन् अनि त्यो यसको नजानेको भाषा यिनीहरूले बोल्नेछन् कसले बोल्नेछन् विश्वासीहरूले बोल्नेछन् त्यस कारण यो कुरालाई पनि हामीले ध्यान दियौँ विचार गरौँ त्यस कारण अन्य भाषा र अगमबाडीको विषयमा चारवटा कुराहरू हामीले हेऱ्यौँ पहिलो कुरा अन्य भाषाले परमेश्वरलाई सम्बोधन गर्दछ कसलाई कसलाई सम्बोधन गर्दछ परमेश्वरलाई अगमबाडीले मानिसहरूलाई सम्बोधन गर्दछ कसलाई मानिसहरूलाई अन्य भाषाले व्यक्तिको सुधार गर्छ कसको व्यक्तिको तपाईँको सुधार गर्छ अगममाडीले मानिसहरूको सुधार गर्छ कसको मानिसहरूको यो चारवटा कुराहरू तपाईँलाई मैले बुझ्यौँ भने अन्य भाषा मैले बोले हुन्छ कि नहोलै हुन्छ भन्ने कुरो तपाईँ आफैले निर्णय गर्ने कुरा अगममाडी बोल्नुपर्ने रहेछ कि रहेन हामी आफैले निर्णय गर्ने कुरा किनकि अन्य भाषा परमेश्वरलाई सम्बोधन गर्न उहाँसँग कुराकानी गर्न उहाँसँग नजिक हुन आत्मामा भरिन ताजा हुन उत्साहित हुन आफ्नो जीवन निर्माण गर्नलाई दिएको रहेछ अनि परमेश्वरसँगको कोही सम्बोधनको कुरा रहेछ भने अगम्बाडी चाहिँ मानिसहरूलाई सम्बोधन गर्न अथवा मानिसहरूलाई भन्नको लागि शिक्षा दिनको लागि रहेछ र मानिसहरूको सुन्ने मानिसहरूको सुधार गर्नको लागि रहेछ त्यस कारण कुन महत्त्वपूर्ण कुन कम महत्त्वपूर्ण दुवै नै महत्त्वपूर्ण रहेछ तर यहाँ अगमवाडी बोल्नलाई विशेष स्थान दिएको छ किन यदि अर्थ खोल्ने छैन भने चाहिँ त्यस अर्थमा चाहिँ अन्य भाषामा अगमबाडी बोल्नुभन्दा जानेकै भाषामा पाँचवटा कुरा बोल्नु चाहिँ त्यो विशेष हो अनि त्यसको लागि तिमीहरू इच्छा गर भनेर कोरन्तीको मण्डलीलाई यहाँ भएको विकृतिलाई सुधार्नको लागि निर्देशन दिएको तर अर्थ खोल्ने छ भने जानेको भाषामा अगमबाडी पनि विशेष नै हो र अन्य भाषामा बोलेको अगमबाडी पनि विशेष नै हो कुन महत्त्व कुन कम महत्त्व भन्ने छैन त्यस कारण तपाईँ प्रभुसँग कुराकानी गर्न चाहनुहुन्छ उहाँको नजिक हुन चाहनुहुन्छ आत्मामा प्रज्वलित हुन चाहनुहुन्छ आफ्ना कमी कमजोरीमा बनिँदै जान चाहनुहुन्छ अन्य भाषामा बोल्नुहोस् यदि बोल्नुभएको तपाईँले पाउनु भएछ भने प्रभुसँग माग्नुहोस् दिने उहाँ हुनुहुन्छ पेन्थिक कसको दिनमा प्रेरित दुईको चारमा लेखेको छ पवित्र आत्माले उच्चारण गर्न दिए बमोजिम तिनीहरूले अन्य भाषाहरूमा बोले त्यस कारण अन्य भाषाको शिक्षक चाहिँ मानिस होइन कोही मानिसले हो तपाईँलाई पढाएर कसैको नक्कलको कुराहरू होइन पवित्र आत्माले उच्चारण गर्न दिए बमोजिम तिनीहरूले बोले बोल्ने चाहिँ मानिसहरू हुन् तर उच्चारण गर्नलाई प्रेरणा दिने चाहिँ पवित्र आत्मा हुनुहुन्छ कारण तपाईँ चाहनुहुन्छ पवित्र आत्मा प्रभुसँग प्रार्थना गर्नु इच्छा गर्नुहोस् प्रभुले तपाईँलाई दिनुहुन्छ यदि तपाईँ अगमबाडी बोलेर मण्डलीलाई बनाउन चाहनुहुन्छ हजुरको सुधार गर्न चाहनुहुन्छ प्रभुलाई भन्नुहोस् प्रभु मलाई अगमबाडीको वरदान दिनुहोस् अनि अघमबाडी बोलेर हामी मण्डलीको सुधार गर्न सक्छौँ अरूको सुधार गर्न सक्छ आफ्नो सुधार अरूको सुधार यो दुवै कुराहरू सँगसँगै जाने कुरा हो त्यसका व्यक्तिगत प्रार्थना प्रशंसा आराधनामा तपाईँ अन्य भाषामा बोल्नुहुन्छ भने त्यो तपाईँले बुझ्नु पर्दैन अरूले बुझ्नु पर्दैन त्यसको अर्थ खोल्नु पर्दैन एउटा रहस्यमय परमेश्वरसँग तपाईँको आत्मा र परमेश्वरसँगको जोडिने कुरा रहेछ सम्बन्ध कुरा रहेछ उहाँसँग नजिक हुने कुरा र अन्य भाषाले एउटा गरिने महत्त्वपूर्ण काम चाहिँ Premises, to जब तपाईँ निराश हुनुहुन्छ तपाईँलाई कसरी प्रार्थना गर्ने पनि आउँदैन त्यो विषयले यति साह्रो तपाईँलाई थिचेको छ अब म कसरी यहाँबाट निस्कने होला प्रभुलाई मैले के भनेर प्रार्थना गर्ने होला यो घटना यो परिचयबाट म कसरी निस्कन सक्नुहुन्छ होला तपाईँको दिमागले प्रार्थना गर्न सक्दैन भने त्यति बेला तपाईँले अन्य भाषामा जब प्रार्थना गर्नुहोस् त त्यो अचम्मको काम हुन लाग्दछ किनकि परमेश्वरले तपाईँको हृदयको चित्कार बुझिराख्नु भएछ तपाईँले परमेश्वरलाई भन्दै हुनुहुन्छ अनि परमेश्वरको शक्तिले त्यहाँ काम गर्दछ र त्यो परिस्थिति परिवर्तन भएर जान्छ आमेन त्यस यो उद्देश्यको लागि प्रभुले अन्य भाषा पनि मण्डलीलाई दिनुभएको त्यस कारण यो व्यवस्था गरेर बस्ने विषय पनि होइन तर एउटा कुरो हामीले जान्नुपर्ने अन्य भाषा मानिसहरूलाई देखाउनलाई म मा पनि अन्य भाषा बोल्छु तिमीहरूभन्दा म के कम छैन भनेर यदि बोल्दैछौ भने गलत प्रयोग भइरहेछ यहाँबाट फर्किनु आवश्यक छ यसले केही पनि फाइदा गर्दैन केही फाइदा गर्दैन तपाईँ र परमेश्वर बिचको नजिकता र आत्मामा बनिनको लागि हो त्यस कारण अन्य भाषा र अगमबाणीको विषयमा चौध अध्यायको निष्कर्ष चाहिँ के हो त भन्दाखेरि उन्चालिस र चालिस प यसकारण भाइ हो अगमबाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनु पर्छ सुव्यवस्थित तरिकाले अगम अगमभक्तको हातमा भक्तकै हातमा हुन्छ जहाँ पायो त्यही जता पायो त्यतै बोल्दै हिँड्ने कुरा होइन सुव्यवस्थित तरिकाले अगमबाडी पनि ठिक ठाउँमा बोल्नु पऱ्यो अन्य भाषा पनि ठिक ठाउँमा बोल्नु पऱ्यो देखाउनलाई सुअप गर्नलाई यो दिएको होइन त्यस विभिन्न चर्चा गर्दै आएर अन्तमा के हुन्छ अन्य भाषा बोल्नलाई मनाइ नगर गर्दै नगर तिमीहरूले गर्ने प्रयास गर्दैछौ कोरन्तीका मण्डलीहरू हो तर नरोक यसको उद्देश्य छ परमेश्वरले तिमीहरूलाई बनाउन चाहनुहुन्छ चा। त्यस कारण मनाइ पनि नगर तर के गर सुव्यवस्थित तरिकाले गर एकदमै आराधना सेवा बितलुने काम नहोस् अगमभक्ताको हातमा अगमभक्तकै हातमा हुँदछ त्यस कारण परमेश्वरले वरदान दिनुभएको छ हामी देखाउने कुरालाई होइन तर बनिने कुराको लागि र बनाउनको लागि हो आमेन अनि यो उद्देश्यले हामीले वरदानको प्रयोग गरेर परमेशको मण्डली निर्माण गरौँ हामी सबैजना आफ्नो ठाउँमा खडाउने छौँ र यदि यहाँहरूलाई कतिजना अन्य भाषाको विषयमा विभिन्न तर्क वितर्क सुन्नुभएको होला विभिन्न विचारहरू पहिला पनि होला यहाँहरूको मनमा तर म यहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँको त्यो सबै कुरालाई छोडेर प्रभुको वचनलाई मनन गर्नुहोस् यो हप्ता चौध अध्यायलाई पढ्नुहोस् हुन त बाह्र अध्यायदेखि नै त्यहाँ छ म अब आउने हप्ताको अर्को हप्ता यो विषयमा अझै बोल्नेछु बाह्र अध्यायकै कुराहरूबाट हामीले परमेश्वरसँग सङ्गति गर्नलाई प्रभुले हामीलाई वरदानहरू निर्माण गर्नलाई मण्डलीको लागि दिनुभएको छ अनि यदि अन्य भाषाको विषयमा तपाईँको फरक मत छ भने प्रार्थना गर्नुहोस् म पनि एक समयमा मेरो पनि फरक विचार थियो ए यो बोलेको कुराहरू त यो मान्छेले आफै बनाएर बोलेको हो कि क्या हो भने जस्तो पनि लाग्थे धेरै वर्ष अगाडिको कुरा हो तर जब मैले यस कुरालाई विचार गर्दै गएँ मैले कतिवटा देखेँ घटनाहरू अनि त्यसले मलाई मेरो विश्वास बढायो अनि मैले प्रभुलाई प्रार्थना गरेँ अनि प्रभुले मैले जस्तो इच्छा गरेँ प्रभुले त्यसरी नै दिनुभयो त्यो घटनापछिको मेरो बाइबल पढाएँ प्रभुसँगको हिँडाइ मेरो प्रभुलाई चिन्ने कुरा आकाश पताल फरक भएर गयो भनेपछि यो त परमेश्वरलाई चिन्ने कुरा रहेछ आफू प्रभुको नजिकमा जाने कुरा रहेछ आत्मामा प्रज्वलित हुने कुरा रहेछ सङ्गतिको एउटा मिठास सङ्गतिभित्र अन्य भाषा बोल्दाखेरि प्राप्त हुने कुरा रहेछ त्यस कारण यो प्रभुले सबैलाई दिनुहुन्छ बोल्ने कि नबोल्ने चाहना गर्ने कि नगर्ने एउटा विश्वासीको छनौट हो तपाईँलाई अहिलेको वचन सुनेपछि प्रभुले के गर भन्दै हुनुहुन्छ आउनुहोस् हामी मुख खोलेर प्रार्थनाकोमा प्रति उत्तर जनाऊ सबैजना मुख खोलेर हात उचालेर प्रभुसँग प्रार्थना गरौँ हाल लु या प्रभु तपाईँको वचन हामीले सुनेका छौँ तपाईँको वचनका कुराहरू हामीले सुनेर प्रभु हामी प्रति उत्तर जनाउने हामीलाई बनाउनुहोस् प्रभु हामीलाई बन कसले के भन्छ तपाईँको वचनले के भनेको छ हामी त्यसमा मनन गर्ने र त्यो कुरामा अनुभव गर्ने हामीलाई बनाउनुहोस् हे पवित्र आत्मा परमेश्वर तपाईँले हाम्रो जीवनमा काम गर्नुहोस् पवित्र आत्मा तपाईँले हामीलाई अगम्बाडीका वरदानहरू अन्य भाषाका वरदानहरू आश्चर्य कर्म निको पार्ने विभिन्न वरदानहरू तपाईँले दिनुभएको छ मण्डली निर्माणको लागि आफ्नो निर्माणको लागि अनि हाम्रो प्रार्थना छ परमेश्वर पवित्र आत्मा तपाईँले हामीलाई नियन्त्रण गर्नु र हामीहरू प्रभु हामीहरूको मनवेश शरीरले नियन्त्रित भएर होइन तपाईँ तपाईँको आत्माले नियन्त्रित भएर तपाईँको आत्माको अगुवाईमा आत्माले हामीलाई बनाउनुहोस् निर्माण गर्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु तपाईँले हामीलाई तपाईँको वचनको सत्यतामा जिउनलाई अनुग्रह दिनुहोस् भनेर पनि हामी प्रार्थना गर्दछौँ धन्यवाद प्रभु तपाईँको वचनको लागि तपाईँको वचनमा आज हामीलाई अल्मलिने कुराहरू छैन तपाईँले प्रष्टसँग राखिदिनु भएको छ अनि आज हामीले सुनेका छौँ हामीलाई वचनको प्रत्युत्तरमा यो हप्ता जिउनलाई जो अनुग्रह चाहेको छ दिनुहोस् येसु प्रभुको नाउँमा आमेन अब आशीर्वाद प्रभु यसु ख्रिस्टको अनुग्रह परमेश्वर पिताको प्रेम र पवित्र आत्माको र सहभागिता हामी सबैजनासँग सदा सर्वदा रहन् आमेन आमेन मंडली परिवार सभी जय मसीह, जय मसीह।